बल्ल बल्ल बल्यो आगो आमाम टेटतिरका खौली खिरा यो मन पऱ्यो खौली खिरा जस्तो चारो पनि यहाँ पाक्नु खोज्दैछ गाइस हो गाइस मेरो चाहिँ यहाँनिर पार्सल आइरहेछ हो अन्त यो चाहिँ के आयो त्यो चाहिँ मलाई थाहा भएन मैले चाहिँ 3-4वटा सामानहरू मगाइरहेको छु नि त सानो सानो सामानहरू मगाइरहेको थिएँ सो यो चाहिँ आइसकेछ मैले रिसिभ गरिसकेको छु अनि गाइस तपाईँहरूलाई म अनबक्सिङ गरेर पनि देखाउँछु ल ओके ल गाइस म चाहिँ यहाँनिर सुँगुर तरकारी चाहिँ यहाँ सबै रेडी गरेको छु होइन अन्त आगो चाहिँ म फुक्स काटिसकेर अन्त यहाँनिर पिनहरू सिनरहरू छ हो लै गाइस मैले यो फर्सीको लरा ल्याएको थिएँ त्यो चाहिँ काटकुट गरेर मैले यहाँनिर भाँडामा लाउँदैछु होइन अनि त्यसपछि चाहिँ म पिँडालु काट्छु भनेर चाहिँ मैले पिँडालु काट्नु लागि रेडी हुँदै थिएँ म चाहिँ अनि अचानकमा चाहिँ हँसिया राखेर चाहिँ काट्नु आँटेको अन्त यस्तो चिलायो कि यसले चाहिँ स्किनमा भेट्यो भने चाहिँ यस्तो नमिठो चिलाउँछ अन्त लुगाहरू पनि पुरा बिगार्दो रहेछ गाइस यसको चोपले छ नि अन्त मैले चाहिँ यो अचानकमा राखेर नकाटेको गाई सानो सानो हुँदो रहेछ हो अन्त फ्यातफुत पाक्छ कि अन्त यो चोचेहरू खाइदिँदैन राम्रोसँगले अनि यसरी लामो लामो काट्यो भने चाहिँ नि त्यस्तो फ्यातफुत पाक्ने चान्सेस एकदमै कम्ती मात्रामा हुँदो रहेछ सो यसरी काटेर बसाउँछु आजकल चाहिँ म दिमाग लाग्यो गाइस टिरिका फाइनली काटिसकेँ अब आगो फुक्नु लागि चाहिँ म रेडी गर्दैछु यहाँ सिटा निकाल्दैछु होइन सिटा छ भने छिटो बल्छ अन्त यहाँ अलिकति प्लास्टिक पनि च्यातिदिन्छु होइन देख्यो भने मार्छ ल गाइस टिरिका अब यो छैन भने बल्दैन नि त के गर्नु त्यस्तै छ है ल त अब चाहिँ मैले आगो फुक्न लागि रेडी गर्दैछु है यहाँ अलिकति बाँस अनि यो कागज र प्लास्टिक छ भने त्यहाँ गुटुङ टुङ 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 बज्छ एकदम गुटुङ टुङ डरलाग्दो अन्त दाउरा साउराहरू मिलाएर एकैचोटि हालिदिन्छु होइन अन्त घरिघरि दाउरा नहाल्ने हिसाबले हालिदिन्छु म त चुलाभरि हो अन्त त्यसपछि चाहिँ हेर्नुहोस् न झुसुले माइ गड कत्रो बढी झुसुले रहेछ हो अन्त त्यस फाइनली आगो पनि बल्यो होइन अन्त गरम हेर्नु न कस्तो गरम भएको अन्त यो साह्रो चुमुटे साह्रो करायो न खाँदै बस्छु कम्ता रिसु न त तल हालिदिन्छु झट आमामा धुवा हेर्नु बल्ल बल्ल बल्यो आगो आमामा टेटतिरका धुवा अहिले गाइस हेर्नुहोस् फिलहाल चाहिँ यस्तो भइरहेछ अब चाहिँ रात पर्दै जाँदैछ कि अन्त हेर्नु न कस्तो दामी देखेको धुवा त सानो आएन त हौ लु अब चाहिँ यति गरेपछि चाहिँ गट्टङटङ पाल्छ मैले पाक्छ हो यो अलिकति छाँटौँ भनेको अब होस् यतिकै होस् मलाई ढिलो भइसक्यो यहाँ मैले दाउरा देखेको छु मतलब यहाँ काटिरहेको छु होइन सुक्खा सुक्खा छ भने चाहिँ लिएर जानु पऱ्यो अब यो सजनाको दाउरा के सलल सल्किन्छ झ्याप्पै मर्छ हेर्नु न यो पार्सल पनि म तपाईँहरूलाई देखाउँदैछु के चाहिँ आयो पनि यो चाहिँ हेर्नु के आएछ कस्तो आएछ हो काट्नु कता भइरहेछ मैले साह्रो बानेको आमा कस्तो आग्या कस्तो आयो पकाउनु पुरा मजा आउँछ हेर्नु न मजा लाग्दैन ओ माइ गड टिङ्गम पो खानुहुनुपर्छ यस्तो पर्खिँदा त मैले चाहिँ कानको मगाएको थिएँ गाइस हेर्नुहोस् त कानको कस्तो दामी आएछ हो 3टा कानको मगाएको थिएँ हेर्नुहोस् त है कस्तो दामी आएछ कानको वाउ लु हेर्नुहोस् गाइस यो रिङ कस्तो मजा मजाको आएछ यो एउटा भयो हो त्यसपछि यो एउटा छ हेर्नुहोस् वाउ हो छ हेर्नुहोस् गाइस चाहिँ यो दुईटा मात्रै मन पर्यो यो र यो मात्रै मन पर्यो लाएर पनि हेर्छु कस्तो देख्दो रहेछ लाएर हेर्नु न होइन म लाउने चाहिँ होइन कि गाइस मगाउनु चाहिँ मनपर्छ लाउने चाहिँ होइन हो यसो केही बेला लाउनुहुन्छ भनेर मगाएको यो त कस्तो खुम्लेकी जस्तो छ हेर्नु न अन्त कस्तो देख्दो रहेछ गाइस हेर्नु त आयो वाउ मजाको रहेछ त दामी भयो त दामी देख्यो त नि ओके गाइस अब चाहिँ मेरो आधा खोले पकाउँछु छिटो छिटो गरेर हो अन्त अब चाहिँ यो पिँडालुले क्या डल्लो हातहरू चिलाइरहेको छ गाइस होइन अब म त्यही गर्छु है सो ओके भाइ थ्याङ्क यू फर वाचिङ बाइ भिडियो मन पऱ्यो लाइक कमेंट शेयरहरू दबा के शेयर दबा के कमेंट दबा के सब्सक्राइब कर दीजिए ठीक है
अर्को कहाँ हरायो यहाँ रहेछ ओके बाई बाई